राष्ट्रिय राजमार्ग 10लाई पूर्ण रूपमा बनाउनुपर्ने, वैकल्पिक मार्गहरूलाई पनि मर्मती गरिनुपर्ने, साना वाहन साथै बसलाई पनि राजमार्ग भएर आवत जावत गर्ने अनुमति प्रदान गरिनुपर्ने माग लिएर आज चालक महासंघले कालेबुङका जिल्लाधिकारी बाला सुब्रमण्यम टीलाई एउटा ज्ञापन चढाएको छ। महासंघका अध्यक्ष महेन्द्र गुरुङ अनि सचिव वाङ्गी तामाङको नेतृत्वमा ज्ञापन चढाए पश्चात हिल रिजन मिनिबस ओनर्स एसोसिएसनका सचिव प्रदीप धनुका अनि महासंघका अध्यक्ष महेन्द्र गुरुङले यसबारे थप जानकारी दिएका छन्। हामी चालक महासंघसँगै गएर डेपुटेसन दिए, राम्ररी कुरा भयो। सिलगढी गएर पिडब्ल्युडी एसीसँग भेट गर्नु, उहाँले पनि केही यसो दिनुभयो कि 7 दिनभित्र हामी कोसिस गर्छौँ केही न केही गर्नु। उहाँले ठुलो गाडीको लागि बसको लागि हाम्रो बसहरू पनि पुगोस् भनेर हाइवेमा पिडब्ल्युडीसँग पनि कुरा गर्नुहुन्छ र हामीले पनि गएर भेट्नु भन्नुभएको छ। त्यसपछि 7 दिनभित्र हामी केही न केही बाटो निकाल्छौँ। चालक महासंघले नै यो स्ट्यान्ड लिएको हो कि हाइवेमा कुद्दाखेरि हाम्रो यो पब्लिक पेसेन्जर बसहरू पनि कुदाइदियो भनेर हामी जिएमलाई रेपुटेसन दियौँ। किन बस पनि कुद्नुपर्छ पेसेन्जर भन्दाखेरि चाहिँ, किन त्यो बिचमा पनि कालीझोडा छ, 29 माइल छ, टिस्टा छ, त्यहाँनिर लोकल पेसेन्जरहरू छ, जो स्कुल जानेहरू छ, नानीहरू स्टुडेन्टहरू छ, जो चाहिँ बसमा ट्राभल गर्छ, उनीहरूलाई एकदमै प्रब्लम भइरहेको छ। र हामीले जिएम साहबलाई भनेको छौँ कि बाटो टोटली बन्द गरेर सबै गाडी कुद्ने बनाइदिनुहोस् छिटोभन्दा छिटो। होइन रहेछ भनेदेखि बस मात्रै रेस्ट्रिकेट गर्दाखेरि, बसलाई मात्रै बाँध्दाखेरि बसलाई धेरै मार्का परिरहेको छ, गभर्मेन्टलाई ट्याक्स तिरिराख्नु परेको हुन्छ त्यति बेला, अनि काहीँ न काहीँ NS10 काम गराइ ढिलो भएको छ। हामीले यो पनि हामीले आज जिएम साहबसँग स्पष्ट राख्यो र उहाँले एकपल्ट पिडब्ल्युडी पनि भेट्ने, एसीसँग पनि भेट्ने सुझाव राख्नुभएको छ। उहाँले छिटोभन्दा छिटो यो कुरोलाई उहाँहरूले फुलफिल गर्ने पनि दिनुभएको छ, एक नम्बर कुरो। दोस्रो नम्बर, हाम्रो चालक महासङ्घको डिमान्ड जति पनि लिङ्क रोडहरू छ, जुन लिङ्क रोड चाहिँ 10 टन 15 टन हिँड्ने बाटै होइन नि त त्यो, तर आज गाडी डाइभर्ट गरेर चाहिँ त्यो लिङ्क रोडहरू पनि सबै जीर्ण अवस्थामा भइसक्यो। यो पनि हामीले चाहिँ 15 दिन विदिन फिफ्टिन्थ अफ अगस्त चाहिँ रिपेयर भइसकेको हुनुपर्छ भनेर हामीले यो डिमान्ड पनि राख्दा डिएम साहबले भन्नुभएको थियो रिपेयरिङ सुरु भइसकेको छ, अहिले इमर्जेन्सी चाहिँ मनसुनको सेसनमा चाहिँ इमर्जेन्सी चाहिँ टालटुले काम चाहिँ हामीले गर्दैछौँ र गर्छौँ नै भन्नु। एक एक महिना हाइवे बन्द हुँदा मासँगलाई चासो नलाग्नु, अहिले आएर के राजनीति माइलेज खोलेको, अहिले आएर हामी खोलेको अहिले एकैचोटि राजनीति, हामी चालक महासङ्घ राजनीतिमा भोटमा उठेको छ र राजनीतिक माइलेज खोज्नु कि यो क्यान्डिडेट हो, हामी चालक महासङ्घ राजनीति एक साइडमा राख्नु सेकेन्डरी कुरा, तर फर्स्ट हामी प्रायोरिटी चाहिँ ड्राइभरलाई दिन्छौँ। हामी राजनीतिक माइलेज लिनु हो भने म पोलिटिकल पार्टीको हामी गएर भन्छौँ, हिजोदेखि हाइवे खोल्यो, एक एक वर्ष बन्द थियो, एक एक महिना बन्द थियो, एक एक महिना बन्द हुँदा चालकहरूमा मासँग आएर अघि बोले जस्तो लागेन। चालक बोलेपछि चाहिँ अहिले आएर यो भन यो भन, पहिला चाहिँ चापा हुनुपर्छ क्या। अहिले हाइवे निर्माण भइरहेको छ, यो देशमा काम कस्तो गुणस्तरीय हुँदैछ तपाईँले निरीक्षण गर्नुभएको छ? सायद भाइहरूलाई हामीले सँगसँगै डोर्याउनु सकेन होला, हामी प्रत्येक दिन बाटोको जायजा लिँदैछौँ र हामी चालक महासङ्घ हो भन्दैमा चालकको हितको लागि पेसेन्जरको लाइफ चाहिँ हामीले खेलाइँची गर्नु भएन। इनकेस त्यहाँ भोलिको दिनमा चालक महासङ्घले चापा दिएर बाटो खोल्यो भने जबरजस्ती हामी बस कुदाइदिउँ, तर त्यति बेलादेखि केही पनि दुर्घटना भयो भने चाहिँ त्यसको जिम्मेवारी त हामी लिनु सक्दैनौँ नि, किनभने त्यहाँनिर त अलरेडी इन्जिनियर छ, टेक्निकल इन्जिनियरहरू छ, उनीहरूले बाटोमा गाडी कुद्नु सक्ने नसक्ने जिम्मेवारी त उनीहरूको हो, हामी उहाँहरूलाई चापा दिइराखेको छ। तर यो होइन कि तपाईँहरूले जबरजस्ती यहाँ ठुलो गाडी हाम्रो पेसेन्जर भिकल कुद्नुपर्छ भनेर, कुनै पनि दुर्घटना भयो भने त्यसको जिम्मेवारी हामी लिनु सक्दैनौँ, त्यसले गर्दा त्यो टेक्निकल कुरोलाई पनि हामीले चाहिँ एक पक्ष राखेर चाहिँ अनि एक महिना पछाडि चाहिँ तपाईँले यो चालकहरूले भोग्दै गरेको समस्याहरू हाल देख्नुहुँदैछ, जुन चाहिँ प्यासेन्जरहरू भयो, बिमारीहरूले भोग्दै गरेको समस्या, साथसाथै जनसाधारणले भोग्दै गरेको समस्या, यसको कारण चाहिँ के हो, किन चाहिँ एक महिना लाग्यो तपाईँलाई यो समस्या? नेचरल डिजास्टरको त हामी चालक महासङ्घले के गर्नु सक्दैनौँ नि, अब डिपार्टमेन्टलाई आएर भन्यौँ अब पानी आएको आएकै छ, 10 घन्टा 12 घन्टा पानी कन्टिन्यू आएपछि त त्यहाँ गर्ने लेबरहरू पनि त रबर त होइन नि त, फेरि त्यो लेबरहरूलाई काम गर्नै असुविस्ता भइराखेको छ भनेर डिपार्टमेन्टले हामीलाई भनिसकेपछि हामी त निर्णय भित्ति त गर्नु मिलेन। त्यसो हो भने त पब्लिक पनि त बोल्नुपर्ने हो, अहिलेसम्म चालकहरूलाई मात्रै त समस्या होइन नि, आम जनतालाई पनि समस्या भएर दुनियाँभरको फोरमहरू छ त, यहाँनिर कोही पनि बोलेको छैन। आज चालक महासङ्घले आवाज उठाउँछ भने अन्यले पब्लिकले पनि उठाउनु पऱ्यो नि त, यो बाटोको अवस्था यस्तो छ भने, त्यो सबै सम्पूर्ण जिम्मेवारी हाम्रो त होइन।
अनि हामी त्यही भन्छौँ, हामीले कुनै राजनीति गर्नु पनि छैन हामीलाई, तर चालकको हितको लागि आजसम्म चाहिँ सहने र रोक्ने क्षमतादेखि अलिकति पानी चाहिँ अलिकति घाँटी नाङ्दै गरेको महसुस गरेर चाहिँ आज हामी डिपार्टमेन्टलाई चाहिँ आश्वासन पाउनुभयो कि डिएमले फेरि पनि हामी रोबोट होइन भने, मैले भने त एक हप्तासम्म तपाईँहरूले हेर्नुहोस् भन्नुहुँदैछ, उहाँहरूको कोसिस जारी छ, गर्दैछौँ भन्दैछ। हामी हिजो पनि हामीले रोड भिजिट गरेर चाहिँ आएर सम्पूर्ण विस्तृत जानकारी चाहिँ डिएमलाई दिउँ। यो प्रश्न चाहिँ एकपल्ट तपाईँहरूले डिएम साहबलाई पनि सोध्नुहोस् कि उहाँले हाम्रो पक्ष चालकहरूको लागि मात्रै होइन आम कालेबुङको जनताको लागि पनि उहाँले के गर्नुहुँदैछ भन्ने प्रश्न तपाईँहरूले पनि काइन्डली डिपार्टमेन्टमा राखिदिनुहोस्, किनभने तपाईँहरू पनि कालिम्पोङको नागरिक हो, तपाईँहरूलाई पनि असुविस्ता भइराखेको छ। अहिले जुन चाहिँ वैकल्पिक मार्गको पनि कुराहरू निस्किरहेको थियो होइन, त्यसलाई लिएर चालक महासङ्घ कतिको त्यो कुरालाई समर्थन गर्छ र त्यस विषयमा आजको भेटमा केही कुराहरू राख्नुभयो? एकदमै एकदमै भने त मैले 15 अगस्तभित्रमा पनि यो मेन जहाँ ड्यामेजेसहरू छ त्यो चाहिँ उहाँहरूले सुरु गऱ्यौँ भन्नुभएको, र उहाँले आज यो आश्वासन पनि दिनुभएको छ। अझै हामीले कहाँ कहाँ रिपेयर गर्नुपर्ने, झट्टै रिपेयरिङ गर्नुपर्ने जग्गाको हामीलाई डिटेल्स दिनुहोस् भनेको हामीसँग लाभा एसोसिएसनबाट पनि आउनुभएको छ, हामीले उहाँलाई जिम्मा दिन्छौँ। कहाँ कहाँ चाहिँ एकदमै ड्यामेज छ त्यो चाहिँ उहाँलाई रिपोर्ट दिएपछि उहाँले विदिन 15 नै हामी गरिदिइहाल्छौँ भन्ने आश्वासन। त्यो बाहेक कालेबुङ सहरको संलग्न सहरी क्षेत्रहरूमा पनि बाटो अहिले एकदम विघ्न अवस्थामा, यसको निम्ति के पहल? हाम्रो पहल भन्ने कुरो त अब हामी सत्तामा छैनौँ, चौकीमा पनि छैनौँ। हाम्रो पहल भन्ने चालकहरूले सरकारलाई गरिदिनुहोस् भन्ने निवेदन राख्नु मात्रै हो, प्रेसर दिनु मात्रै हो, र हामीले गरि नै राखेको छ। अब यो जति पनि यो जस्तै टाउनभित्र हामीले म्युनिसिपालिटीलाई दोष्छौँ, म्युनिसिपालिटीले आफ्नो काम गरिरहेको छ, तर कतिवटा रोड चाहिँ पिडब्ल्युडीको पर्दो रहेछ, र म्युनिसिपालिटीको चेयरम्यानज्यूले पनि पिडब्ल्युडीलाई भनेर 15 अगस्तभन्दा अगाडि चाहिँ यो टारकुले कामहरू पनि गर्ने चाहिँ आश्वासन दिनुभएको छ।